किन म त धोदो गर्नुभएको छ उहाँले भन्दाखेरि उहाँलाई अब पार्टीले सरकार गर्नु पर्ने हुन् खास नदिएपछि उहाँले चलाउनु जाने उतातिर शरण नपरिहाल्नु हो र चलाउनु जाने अब एकचोटि अब सिआई जिल्लाको प्रमुख चाहिँ आयो सेनाको चाहिँ कमान्डर इन चिफ आयो परराष्ट्र सचिव आयो र अहिलेको सत्ताधारीको पार्टीको जिम्मेवार मान्छे आयो र तपाईँ उहाँलाई भेटिराखेको र उहाँले उहाँ उनीहरूले के राय भनेर भन्दाखेरि अब तिम्रो समस्या समाधान भनेको अब हामीले देखाएको बाटो हिँड्नुपर्छ भन्ने नै संसद विघटन गर्ने बाटो त्यो त्यसो भएपछि मात्रै तपाईँ चाहिँ नि उहाँले त्यसरी जानु हो हामीले पशुपति नाथको चाहिँ बोलिदिने पूजा गरेको ऋषि गरेको होइन धार्मिक स्वरता कसै सबैलाई छ तपाईँले पठ्याउनुहुन्छ आफूलाई कम्युनिस्ट भन्नेले यो चराचर जगत र मात्रै प्रकृति उत्पत्ति गरेको भन्छन् भौतिकवादी मानिन्छ यो चाहिँ ईश्वरले बनाएको सबै कुरा चोरी चकारी पनि ईश्वरले गर्ने बलात्कार पनि ईश्वरले गराएको त होइन यो त मान्छेले कल्पना गरे हो पोलिटी गर्दै गर्दै गए भने पशुपतिनाथ पूजा गर्न जानुभयो तर थाहा पाउनु किन जानुभयो पशुपतिनाथ भन्नुहोस् पूजा गर्नु किन जानुभयो भने नेपालमा गणतन्त्र आएको धर्मनिरपेक्ष देव व्यवस्था बनेको छिमेकलाई तपाईँले बचेकै छैन हाम्रो छिमेकीलाई त्यसो भएर लगातार उता के भइरहेको छ भने नेपाललाई हिन्दू राज्य बनाउनु पर्छ हिन्दू राज्य बनाएपछि हिन्दू राज्यलाई शासन गर्न हिन्दू सम्राट चाहियो उता भनेको हुनाले हिजो 30 वर्ष यहाँ चाहिँ राजाको रजाईलाई माथि तपाईँले आधार बनाएर यो देशमा तपाईँ अनगिन्ती तपाईँ मूल लुटेकाहरू गणतन्त्र चाहिँदैन धर्मनिरपेक्ष चाहिँदैन यो मुलुकलाई हिन्दू राज्य बनाउनु देशभरि सुरु निकालिराखेको तपाईँ देखिरहेको अहिले पनि तपाईँ चाहिँ कोर्टमा सर्वोच्चमा तपाईँ के छ भनेर भन्दाखेरि तपाईँ चाहिँ राजा फर्काउनुपर्छ गणतन्त्र चाहिँदैन भनेर तपाईँ चाहिँ वकालन ओलिदिएको धेरैभन्दा धेरै पक्ष दिन तपाईँ चाहिँ दरबारी अब भन्नु अब देश कटेर संरक्षण होइन कार्य।